मानिसहरू विद्यालय जान्छन्, पढ्छन्, बिहे गर्छन्, सन्तान जन्माउँछन्, सपना बुन्छन् र जिन्दगीको यात्रा गर्दछन्। हेर्दा हेर्दै उमेरले जन्माएका धर्साहरू गहिरोसँग बिस्तारै बिस्तारै अनुहारमा कुदिन थाल्छ। यो के हो? मात्र उमेर ढल्किएको हो या परिपक्व भएको? परिपक्व हुनु र उमेर ढल्किनुमा के फरक छ? यही हो। हामीले यस्तो सरकारको परिकल्पना गरेका थियौँ जसले जनताको आवाज सुनोस्, र यो रेडियो कार्यक्रम पनि त्यसकै परिणाम हो। भनेपछि यो हप्ताको विषय चाहिँ के हुनेछ? युवाको शक्ति। आगामी हप्ता विद्यार्थी चुनाव हुँदैछ र मलाई आशा छ यसपालि हामीले सोचे अनुरूप नै हुनेछ। हिंसारहित सोभियो चुनाव। प्रधानमन्त्रीज्यू, सदनमा यसपालि युवा विधेयक पास हुँदैछ भन्ने कुरा भन्न नभुल्नुहोला। अवश्य। 2 वर्षको मेहनतपछि पारित हुन लागेको विधेयक हो यो। आशा गरौँ यसमा कुनै व्यवधान नआओस्। अनि म तपाईँहरू सबैप्रति कृतज्ञ छु। हामी सबैको सामूहिक प्रयासले हामी यहाँसम्म आउन सफल भएका छौँ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। हामी एकदमै चुनावको नजिक छौँ र हामीलाई थाहा छ हामी चुनाव जित्नेछौँ। धेरै वर्षपछि चुनाव भइरहेछ। यो चुनावमा हामीले हाम्रो अधिपत्य कायम राख्नुपर्छ है साथी। सम्पूर्ण क्याम्पसको जति पनि यो गेटहरू छ नि, यो यतिर हामीले सबैले त हाम्रो ब्यानरहरू सबै टाल्नुपर्छ। हामीले चाहिँ भोट माग्दाखेरि आचार संहितालाई ध्यान दिएर कसरी हुन्छ, धेरै विद्यार्थीहरूलाई हाम्रो पार्टीमा भोट खसाल्न ल्याउनु पर्ने हुन्छ। हाम्रो अड्डामा सामान टिपार्नु पैसाको चिन्तै नगर, खोला बगाउने बगाउने हुन्छ। माथिबाट एकदम अडा छ, जसरी जित्नु पर्छ। निकै समयपछि हुन लागेको स्वतन्त्र विद्यार्थी युनियनको चुनावको आफ्नै महत्त्व छ। परिवर्तनका लागि युवाहरूको भूमिका पनि उत्तिकै महत्त्व छ। तर त्यो भन्दा पनि महत्त्वपूर्ण हाम्रा उम्मेदवार निरञ्जनजी छन्। पोलिटिकल सिस्टम पुरानै, म्यानेजमेन्ट पुरानै, अनि त्यसबाट प्रभावित भएर कसरी सम्भव छ परिवर्तन? चुनाव कुनै गैर जिम्मेवार खेल होइन र युवा भनेको नयाँ पिँढी मात्र होइन, यी व्यवस्थामा परिवर्तन ल्याउने नायक पनि हुन्। तपाईँ विद्यार्थी नेता पनि होला, तर प्रधानमन्त्री कार्यालयको जागिरे पनि हो। सरकारमा युवाहरूको निम्ति के कस्ता नीति निर्माण भएका छन् देखाउन सक्नुहुन्छ? तपाईँहरू सबैलाई थाहै होला, युवा परिषदको विधेयक पारित हुनु भनेकै नेपालका युवाहरूको वर्तमान स्थितिमा व्यापक परिवर्तन आउनु हो। कलेजमा धमाधम नक्कली विद्यार्थी भर्ना भइरहेका छन्। साँच्चीकै विद्यार्थी हुन् कि तपाईँहरूले भोट खरिद बिक्री गर्दै हुनुहुन्छ? यो सब हावादारी कुरा हो। कमसेकम हाम्रो समूहले त यस्तो गरेको छैन। साथीहरु प्लिज शान्त हुनुहोस् यार, मान्छे जस्तो बोल्नुहोस् यार। साथीहरु लाइब्रेरी जलायो त्यहाँ, लाइब्रेरी साथीहरु त्यहाँ लाइब्रेरी जलाइसक्यो त्यहाँ। तपाईँ कार्यक्रम मलाई साह्रै मनपर्छ। यो कार्यक्रम गाउँ गाउँमा पुग्यो हुन्थ्यो। गाउँ गाउँमा सिंहदरबार भन्ने रेडियो नाटक जस्तै स्थानीय रूपमा नागरिक समाजले त्यस्ता नाटकहरू गरिरहेका छन्। सुझावको लागि धन्यवाद छ। फोनमा हामीसँग अर्को श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्ते, म पेमा शेर्पा बोल्दैछु। तपाईँले हामी युवा विद्यार्थीहरूलाई प्रेरणा दिने धेरै कुरा गर्नुभयो आज, तर राजनीतिक दलहरू भने किन विद्यार्थीहरूको चुनावमा हस्तक्षेप गर्ने काम गर्छन्? केही भनिदिनुहुन्छ यसबारे? हजुर, हामी आफ्नो अतीतलाई बदल्न सक्दैनौँ पेमाजी, तर वर्तमानको कुरा गर्नुहुन्छ भने सरकारमा भएका कुनै पनि पार्टीले हस्तक्षेप गरेका छैनन्। युनिभर्सिटीको चान्सलर भएको नाताले मेरा केही भूमिकाहरू छन्। म विद्यार्थी साथीहरूलाई हामीले गरेको भन्दा पनि राम्रो गर्नुहोस् भन्ने आग्रह गर्दछु। अनि अर्को कुरा, तपाईँहरू भोलिको मात्रै नेता होइन, आजको पनि नेता हुनुहुन्छ। त्यसैले आफ्नो मनको आवाज सुन्नुहोस्, कसैको पनि पछि नलाग्नुहोस्। उनीहरूले सायद मनकै आवाज सुनेर होला भर्खरै आफ्नै लाइब्रेरी जलाए। आज पुस्तकालय जलाउनेले भोलि मान्छे जलाउन के आइतबार?
त्रिभुवन विश्वविद्यालयको पुस्तकालय जलेर खरानी भएको छ। अपुष्ट स्रोतका अनुसार युवा नेत्री सुम्निमा वज्राचार्यको आक्रामक भाषणपछि केही विद्यार्थीहरू आवेशमा आएर उक्त घटना भएको हो। धेरै वर्षपछि हुन लागेको सोभियत चुनावलाई यस घटनाले अन्यलमा पारेको छ। सोभियत चुनाव फेरि पनि रद्द हुन सक्ने बलियो सम्भावना देखिएको छ। सुम्निमासँग कुरा भयो तिम्रो? हजुर। म जतिसक्दो चाँडो निवासमा उसलाई भेट्न चाहन्छु। हुन्छ प्रधानमन्त्री। कस्तो बर्बाद भयो, बेकारमा आएछु। म्यामले अब यो कुरा थाहा भयो भने एकदम रिसाउनुहुन्छ मसँग। तिमीले त्यस्तो पछि त मान्नुपर्ने केही काम गरेकै छैन सुमी। तर म यहाँ आउँछु भनेर म्यामले भनेकै थिइनँ। भाइस चान्सलरज्यू, अहिलेको अवस्थामा विद्यार्थी चुनाव शान्तिपूर्वक सम्पन्न गर्न तपाईँसँग कस्तो योजना छ? म पनि विद्यार्थी नेताहरूसँग तुरुन्तै छलफल गर्दैछु। उहाँहरूको हात र व्यवहारमा भर पर्छ कसरी शान्तिपूर्वक गर्ने हो भनेर। यदि त्यसो हो भने मसँग पनि चुनाव पछि सार्नु बाहेक अरू कुनै विकल्प छैन। विश्वविद्यालयको पहिलो प्राथमिकता भनेको शिक्षा हो। शिक्षाले पाउनुपर्छ, राजनीतिले होइन। एकैछिनको विश्रामपछि हामी युवा तथा खेलकुद मन्त्री श्री नन्दनी थापासँग कुरा गर्नेछौँ। किशोर, यो लैजाऊ। भन्नु सर, क्लियर जाऊ। के छ? कन्सर्ट कति बजे रे? 2 बजीदेखि हो। अब त निस्किनुपर्छ त। मलाई अति नै मन परेको काम तिमीले यसरी गरेको देख्दाखेरि यस्तो खुसी लागेको छ नि मलाई। अब खाली ठाउँ भएपछि कसैले त भर्नै पर्यो। तिमी गइहाल्यौ, के गर्नु, गाह्रो छ सम्हाल्न। हेलो, बलबल दाइ भन्नु। के रे? कहिले? अनि पुलिसलाई खबर गर्नुभयो त? ल ल ल, म आउने कोसिस गर्छु नि त। के भयो? अनाथालयबाट एउटा बच्ची गायब भइसक्यो। माया भन्ने भर्खर 16 वर्ष कि थिएँ। म्याम, मलाई तिमीले दिएको सफाई चित्त बुझेन सुम्निमा। त्यो घटनामा हाम्रो पार्टीको हात छ भनेर मिडियाले फुकेछ। तर म्याम, म त्यहाँ निराजनलाई सजिलो होस् भन्नको लागि मात्र गएकी थिएँ। तिमीले आफ्नो राजनैतिक गतिविधि म्यानेज गर्छु भनेकी थियौ। भनेकी थियौ समय मिलाउँछु ताकि तिमीलाई काममा बाधा नपरोस्। सुम्निमा, कि त तिमी राजनीति मात्रै गर कि आफ्नो काममा ध्यान दिऊ। मलाई 24 घण्टाभित्र जवाब चाहिन्छ। नमस्ते। आज सारा पत्रिकाको हेडलाइन कलेजमा हिंसा। मैले पढेँ। प्रेस विज्ञप्तिमा थप कि सरकार निष्पक्ष विद्यार्थी चुनावको पक्षमा छ र अबदेखि कुनै पनि हिंसाले शिक्षालयमा स्थान पाउने छैन। हुन्छ। पाण्डुदासजी आइसक्नु भएको छ। पार्टी सचिवसँग पर्खेर बस्नु भएको छ। सुन त विश्वास, बीसी र शिक्षा मन्त्रीसँग मेरो मिटिङ गराऊ 1 घण्टाभित्र। तर आज सुम्निमालाई देख्दिनँ नि। आज छैन ऊ। हेलो, के रे? दुधवालासँग भागी अरे? तपाईँ यो चुनाव रद्द गर्ने आदेश दिनुस्। चुनाव गराउने निर्णय भिसीको हो, मेरो होइन। हिंसा भड्किदो छ। विद्यार्थीहरूको ज्यान जोखिम मोलेर हुने चुनाव केही मतलब छैन। तपाईँ आफ्नो औचित्यको कुरा गर्दै हुनुहुन्छ कि आफ्नो पार्टीको विद्यार्थी नेताहरूको भोटको? पाण्डुजी, तपाईँ आफ्नो निजी सचिव र
तर तिनका विद्यार्थी सङ्गठनहरूलाई त सम्हाल्न सक्नुहुन्न अनि मलाई के व्यङ्ग गर्नुहुन्छ? म सरकार राम्रोसँग चलाउने बाटोमा छु पाण्डुजी। विद्यार्थी राजनीति मेरो काम होइन। तपाईँ स्थानीय चुनावको विपक्षमा लागे हुनुहुन्छ। अब विद्यार्थी चुनाव पनि? तपाईँहरूलाई प्रजातन्त्रमा कुनै आस्था छैन? अर्को हप्ता संसदमा युवा परिषद विधेयक पेश हुँदैछ। त्यो पास गर्न तपाईँहरूलाई हाम्रो पार्टीको समर्थन चाहिँदैन। ठट्टा गर्नुभयो। चुनाव रोकिदिनुहोस्, होइन भने विधेयक पास बिर्सिदिनुहोस्। तपाईँहरू साँच्चै यदि विद्यार्थीहरूको ज्यानको माया गर्नुहुन्छ भने हिंसा रोक्न मद्दत गर्नुहोस्, चुनाव होइन। यसमा कुनै लेनदेन छैन, विश्वास गर्नुहोस्। उहाँको विचारमा यो सबै गल्ती मेरै हो। मलाई त्यो जागिर मनपर्छ, म छाड्न सक्दिनँ यो जागिरलाई। तर म मेरो इच्छा र सपनालाई पनि त छोड्न सक्दिनँ। मलाई अब एउटा यस्तो बाटो रोज्नु छ जसमा म दुवै काम गर्न सक्छु भन्ने प्रमाणित होस्। त्यो लाइब्रेरीमा आगो लगाउने मान्छे पक्राएछ नि पुलिसले? नेपाली चुनाव नहुने हल्ला छ। अब त्यसको परिणाम के हुन्छ सबैलाई थाहा छ। झन् हिंसा, झन् तोडफोड, त्यो बाहेक अरू के हुन सक्छ? एउटा काम गरौँ, लाइब्रेरी फेरि बनाऊ। म गर्छु तिमीलाई मद्दत। के रे? अनि पैसा कहाँबाट आउँछ? क्राउड फन्डिङ। म सोसियल मिडियाको प्रयोग गर्छु। अब कुरा पहिले कसरी भन्दा पनि गर्ने कि नगर्ने भन्ने उठोटको कुरा। एकदम राम्रो आइडिया। सबै पार्टीका विद्यार्थीहरूको साझा प्रोजेक्ट। ल जाउँ लस्सी खान। सासू हेर्नुहोस् न, आज बिहान मात्रै मेरो अफिसमा पनि यो तालचा लगाइदिएर छ। म दुवैतर्फको भनाइ सुन्न चाहन्छु। चुनाव सार्नु पर्ला। अरू क्याम्पसहरूमा पनि यो हिंसा सल्किने डर छ। विद्यार्थीहरूको ज्यान खतरामा त छँदैछ, विद्यालयको भौतिक सम्पत्तिलाई पनि उत्तिकै खतरा हुन्छ। चुनाव सारे पनि त्यो सावधान होइन, त्यसले पनि त हिंसा नै निम्त्याउने हो। त्यसैले जसरी हुन्छ यो पटक चुनाव गर्नुपर्छ। यदि हामीले हिंसा रोक्ने उपाय गर्न सक्यौँ भने चुनाव रोकिँदैन। ठिक हो स्वागतजी? यसमा रोक्नुपर्ने कारणै छैन। प्रहरीले आगलागी र नक्कली विद्यार्थी भर्नाबारे अनुसन्धान गरिरहेको छ र प्रत्येक क्याम्पसमा दङ्गा प्रहरीहरू तैनात छन्। त्यसकारण यसलाई सघाउनलाई हामीले अरू के आइडियाहरू गर्न सक्छौँ र हाम्रो तर्फबाट अरू के गर्नुपर्ने हो, तपाईँहरूले त्यति मात्र सोची पुग्छ। तिमीलाई थाहा छ हामीलाई कति चिन्ता लागिरहेछ तिम्रो बारेमा के कुरा सुन्नु पर्दा। तिमी अरू केटी जस्तो किन बन्न सक्दैनौ? किन पर्छौ झमेलामा? कस्तो 18औं शताब्दीको जस्तो? तिम्रो यही विद्रोह बानीले मार्यो, सबैले त्यही भन्छन्। को सबै? मलाई यस्तै बन्न सिकाउने तपाईँ कसरी अर्काको कुरा सुन्ने बन्नुभयो मा? कलेजको पुस्तकालय बालेर कोही मान्छे ठुलो हुँदैन। यसरी तिम्रो सपना पुरा हुन्छ? कमसेकम म सपना देख्छु, तपाईँ हल्लाको पछाडि नलाग्नुहोस्। आदित्यलाई त देख्थिनँ नि प्रधानमन्त्रीज्यू। एक्लै हुँदा त औपचारिकता गरिराख्नु पर्दैन त? हस् प्रधानमन्त्रीज्यू। आहा, कति राम्रो फुलहरू है। यसमा चाहिँ तिम्रो लागि मसँग एउटा सरप्राइज छ। याद छ तिमीलाई? तिमी कति थुप्लिएर त? अनि आफू हेर, यतिखेर हामी कलेजको फाइनल इयरमा थियौँ, बुझ्यौ? कलेज छुट्यो तर हाम्रो मित्रतामा कहिले कमी आएन। चाहे हामी बेग्ला बेग्लै राजनैतिक विचारधाराका किन नहौँ। मित्रता र राजनीतिकको के सम्बन्ध? त्यो त हो। तर मैले अहिले यस्तो होला भनेर कल्पना पनि गरेको थिइनँ। मैले कल्पना गरेकी थिएन दिनी, तर मुलुक त्यतिखेर तयार थिएन। अहिले तयार छ त? बाहिर बसेर फुटबल म्याच हेर्नु र मैदानमै गएर गोल हान्नु अलग अलग कुरा हुन् न दिनी। यहाँ मानिसहरू मैले गोल मिस गरेको हेर्न चाहिरहेका छन्। आशा, त्यो पाण्डु युवा विधेयकको विपक्षमा जाँदैछ भन्ने हल्ला सुनेको छु है मैले त। पाण्डु
पाण्डु विधेयकको विपक्षमा, विद्यार्थी चुनावको विपक्षमा, स्थानीय चुनावको विपक्षमा। सत्य त यो त्यो मान्छे यो सरकार ढलेको हेर्न चाहन्छ। हेर आशा, यहाँ युवाहरूलाई अवसर चाहिएको छ, रोजगार चाहिएको छ, युवा उद्यमीलाई ऋण चाहिएको छ। यो विधेयक त जसरी नै पास हुनुपर्छ आशा। बरु त्यो पाण्डुलाई तिमी जसरी भए पनि शान्त पार। हेर्नुहोस्, लाइब्रेरी हामीले जलाएको होइन, त्यसैले बनाउने काम हाम्रो होइन, सरकारको। हेर्नुहोस् गोपालजी, पुस्तकालयको आवश्यकता सरकारलाई होइन, हामीलाई छ। त्यही भएर पुस्तकालय सरकारले होइन, हामीले बनाउनुपर्छ। कसले र किन आगो लगायो भन्ने सवाल होइन, सवाल हामीले आफूलाई उदाहरणको रूपमा साबित गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। हामी विरोध कार्यक्रममा अडिनुपर्छ सुम्निमाजी। प्रशासनलाई प्रेसर पनि दिनै पर्छ, नत्र चुनाव अनि हिंसा झन् बढोस्, टायर बलोस्। हामीले यसरी केटाकेटी जस्तो व्यवहार गर्ने हो भने उनीहरूले पनि हामीलाई त्यसै व्यवहार गर्नेछ। हामीले त मिलेर केही राम्रो काम गरेर देखाउने एउटा अवसर हो। चुनाव छाड्ने त कुरै आउँदैन नि। लाइब्रेरी बनाउने काममा लाग्यौँ भने यो जस्तो उत्कृष्ट क्याम्पेनहरू कुनै हुँदैन। खोक्रो शब्द भन्दा काम गरेर देखाउँ। केही हदसम्म सुम्नियाजीले भन्ने कुरा पनि ठिकै हो। हामीलाई जहिले पनि कठपुतलीको जस्तो व्यवहार गरिन्छ। हामीले देश चलाउने बेलामा अरूले भन्दा राम्रो काम गरेर देखाउनु पर्छ। यो शिक्षा बिना सम्भव छैन। हाम्रो पहिलो चाहना भनेको लाइब्रेरी हो। हामी बनाउँछौँ र देखाउँछौँ पनि कि हामी मिलेर काम गर्न सक्छौँ भनेर। यस्तो बेकार कुरामा किन टाउको दुखाउनु? त्यसो भए भोट गरौँ, पक्षमा हुनेहरूले हात उठाउँ। यदि भए त हामीले काम सुरु गर्न सकिहाल्छौँ नि। धन्यवाद छ तपाईँहरू सबैलाई। ल साथीहरू कता हिँडेको? कुरा सकिएकै छैन। प्रधानमन्त्रीज्यू, आगामी बिहिबार संसदमा युवा परिषद विधेयक र स्थानीय निर्वाचन विधेयकमाथि मतदान हुँदैछ। यो त्यसैको फाइदा। बसौँ मुख्य सचिवजी। पाण्डुजीसँग कुरा मिलिरहेको छैन। निर्वाचन आयुक्त नियुक्त गर्ने कुरा के भयो? सर्टलिस्ट लगभग तयार भइसकेको छ। पहुँचको आधारमा आएको नामहरू पहिले नै काटिदिनुहोस्। हाम्रो प्राथमिकता भनेको योग्यता मात्रै हो। प्रधानमन्त्रीजी, यो भिसीबाट आएको रिपोर्ट कलेजमा नक्कली विद्यार्थी भर्ना सम्बन्धी विश्वविद्यालय प्रशासन, प्राध्यापकहरू र विद्यार्थीका प्रतिनिधिहरू मिलेर तयार पारिएको। धेरै राम्रो, धन्यवाद विश्वास। वेलकम। हस् त, म पनि जान्छु। छोरी रोल्पा जाँदैछ। एउटा कुरा मुख्य सचिवज्यू, आजकलको जमानामा कुनै पनि डाक्टर सहर छोडेर बाहिर जाँदैनन्। तपाईँले कतै छोरीलाई कर त गर्नु भएन रोल्पा जानु भनेर? होइन होइन, यो उसैको निर्णय हो। एउटा समय आउँछ आफ्ना सन्तानलाई उनका खुसीमा निर्णय गर्न दिनुपर्छ। त्यसो हुँदा उनीहरू आफ्नै तरिकाले जीवन बाँच्छन्। हस् त। नेपाली हो गजबको आइडिया। तपाईँहरूको क्याम्पेनको लागि मेरो 2 हप्ताको तलब आयो। हौसलाको लागि धन्यवाद प्रधानमन्त्रीज्यू। भिसी र मेरो तपाईँहरूको चुनावलाई लिएर बारम्बार मिटिङ भएको छ। हाम्रो निर्णय एउटै हो, चुनाव। किनकि यो नै प्रजातन्त्रको जग हो। उसो भए यो पटक सोभि चुनाव हुन्छ होइन त? शान्तिपूर्वक हुन्छ भने नहुने कुनै गुन्जाइस नै छैन। प्रशासनबाट तपाईँहरूलाई कुनै दखल हुने छैन। तपाईँहरूलाई मेरो शुभकामना र धन्यवाद। सुम्निमा एकछिन, कहिलेदेखि अफिस आउँछु? प्रधानमन्त्रीज्यू, मलाई छुट्टीको एकदमै जरुरी छ। म के गरौँ? किन? खासमा मेरो अनाथालयमा एउटा जरुरी काम आइपरेको। म आफै नभइकन नहुने भयो। त्यही जहाँ तिमी हुर्केको थियौ। नमस्ते। नमस्ते। म पत्रकार हुँ। हजुर। त्यो लाइब्रेरीमा लागेको आगो लागि बारे जानकारी लिन आएको। त्यो लाइब्रेरीको सीसीटीभीको फुटेज हेर्न पाइन्छ होला? ए, त्यो त नराम्रोसित झलेको छ। मलाई लाग्छ काम लाग्दैन। त्यो हेर्न मिल्छ होला? हुन्छ, पछाडितिरबाट जानुहोस्, तर त्यो नराम्रोसित झलेको छ।
अङ्कुर गुरु तिम्रो लागि एउटा काम छ यार। घन्टौँ भइसक्यो यार। सरी यार, यो त चल्दैन जस्तो लाग्यो मलाई। ए के भएको हेर त? एक्चुअली मलाई है ए हो ल ल म चेक गरिहाल्छु। गोपाल अब यसलाई के गर्ने? अब जसरी भए पनि यसलाई सामसुङ पार्नुपर्छ। फेरि उहाँको हजुर प्रधानमन्त्रीज्यू, विद्यार्थीहरूको माझ तपाईँको पार्टी त्यति लोकप्रिय छैन र त्यसमाथि यसपालिको चुनावमा तपाईँको विद्यार्थी सङ्गठनले जित्ने सम्भावना एकदमै कम्ती छ र त्यही कारण तपाईँको पार्टीले आगजनी गरेको भन्ने त व्यापक चर्चा छ नि। त्यसमाथि गोपाल तपाईँकै कार्यकर्ता हो, उसलाई कसले निर्देशन दिएको रहेछ त आगो लाउने? गोपाल हाम्रो पार्टीको प्रतिनिधित्व गर्दै यो काम गरेको होइन, तर उसलाई यो आगजनी गर्न कसले उस्काएको त्यो पनि नबिर्सनु। आज पेश हुने युवा परिषदको विधेयकबारे तपाईँको पार्टीको के धारणा रहेको छ? हिंसा रोकिएको छ, चुनाव हुन गइरहेछ। युवा परिषद विधेयक भिजन 2025 अन्तर्गत युवाहरूलाई यो देशले अवसर प्रदान गर्ने यो एउटा कदम हो। त्यसैले यो विधेयकलाई हामीले समर्थन गर्दछौँ। तिम्रो फन्ड रेजिङ कार्यक्रम कस्तो चल्दैछ? राम्रै हुँदैछ म्याम। तिमी दुवै ठाउँमा सफल साबित भयो, प्रधानमन्त्रीको पिएको रूपमा पनि र राजनैतिक उदयमान नेताको रूपमा पनि। वेल डन सुम्निमा। थ्याङ्क यू म्याम। नमस्ते। नमस्ते। हामीले यी नानीलाई सीमा नजिक एक्लै फेला पार्न सफल भयो। अनि त्यो दुधवाला त्यो लापत्ता छ। चेलीबेटी बेचबुखन समूहसँग साँठगाँठ भएको साबित भइसकेको छ। फेला नपरिकन कहाँ भागेर होला र त्यो। धन्यवाद। प्रधानमन्त्रीज्यू, तपाईँले घोषणा गरे जस्तै सोभियो चुनाव त शान्तिसँग सम्पन्न भयो। अब स्थानीय चुनावबारे यहाँको के राय छ? वर्षौँ भयो त्यो नभएको। परिपक्व हुनु भनेको यथार्थको महसुस हुनु हो। जिन्दगीको सूत्र फेला परे पनि आफूसँग त्यसको लगाम नभएको स्वीकार्न सक्नु हो। आफूले बुझे भन्ठानेका कुराहरू अझै बुझिसकिएको छैन रहेछ भनेर थाहा पाउनु हो। आफूले सत्य ठानेको कुरा भन्दा अर्को सत्य रहेछ भनेर देख्न सक्नु हो। प्रत्येक जटिल प्रश्नको सहज उत्तर हुँदैन, त्यसैले समयलाई स्वीकार्न सक्नु हो सायद परिपक्व हुनु।
भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाऊ।